आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। गोर्खा जनमुक्ति मोर्चा 1 का संस्थापक अध्यक्ष विमल गुरुङ चुनाव प्रचार गर्दै 42 नम्बर समष्टि भ्रमणमा पुगेका छन्। पार्टीको कालेबुङ विधानसभा समष्टि उम्मेदवार डाक्टर आरबी भुजेललाई साथमा लिएर गुरुङले आज पन्बु डाँडादेखि चुनावी पदसभा आरम्भ गरेका थिए, जहाँ सम्बोधन राख्दै विमल गुरुङले तीनैवटा क्षेत्रमा आफ्नो उम्मेदवारलाई जिताइदिने अपिल गरेका छन्। साथै सभामा विजय सुन्दास, उम्मेदवार आरबी भुजेल, रोहित थापा, दावालामा आदिले सम्बोधन गरेका थिए। पन्बुपछि मोर्चाको समथार, सिन्जी, खानी, रेली अनि लोलेतर्फ चुनावी पदसभाको आयोजना गरिएको छ। जो भी आज टीएमसी हिल टीएमसी ने उसका मीटिंग बैठकर जो रेजोल्यूशन लिया है, बहुत अच्छा बात है, क्योंकि हम लोग सभी मिलकर काम करना होगा। पहाड़ तराई डुवर्स में हम लोग का एक ही मकसद है, जैसा भी हो हम लोग एक होकर अभी आगे जाकर काम करना होगा। पहाड़ में जितने भी हिल टीएमसी ने हम लोग का पार्टी का सपोर्ट करने के लिए अलायंस किया, ऐसा ही मैंने तराई डुवर्स में सभी सीट में टीएमसी को जिता के अलायंस होके उसको जिता के भेजने के लिए मैं अलायंस किया है। तो मैं चाहता हूँ कि आज जितना भी जो हम लोग का एनबी खास, शांता छेत्री और जो एलबी राय सभी बैठकर जो निर्णय लिया है, मैं उसको स्वागत करना चाहता हूँ और मेरा पार्टी का तरफ से बहुत बहुत धन्यवाद देना चाहता हूँ। खरसाङ विधानसभा क्षेत्रका भारतीय जनता पार्टीका उम्मेदवार बीपी बजगाईले आज मिरिक महकुमा अन्तर्गत फुवागढी सार्वजनिक भवनमा आम जनतासित सम्पर्क सभामा सहभागिता जनाएका थिए। बीजेपी मिरिक मण्डल र सौरेनी मण्डलको संयुक्त आयोजनामा सम्पन्न कार्यक्रमपछि पत्रकारहरूलाई सम्बोधन गर्दै बजगाईले यसपालिको विधानसभा चुनावमा दार्जिलिङ पहाड मात्र होइन, पूरा पश्चिम बङ्गाल राज्यमा नै भारी मतले विजयी बन्ने दाबी गरे। दार्जिलिङ पहाडमा गोजोमोमोसँग नभएर टीएमसीसँग प्रतिद्वन्दिता हुने तथा सत्य र असत्यको युद्धमा बीजेपी र पहाडको जित हुने आशा व्यक्त गरे। चुनावी सभामा भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवान, स्वरज थापा, त्रिलोकचन्द्र रोका, मिरिक मण्डल अध्यक्ष अमर राणा, जिल्ला महासचिव किशोर सिंह, महिला एकाइका अध्यक्ष शिवानी दिवाली लगायत अन्य नेतृत्वहरू उपस्थित रहेका थिए। जुन पार्टीमा हामी थियौँ त्यो पार्टीमा हाम्रो जति पनि हाम्रो जनताले, हाम्रो साथीभाइले कसैले पनि सोचे जस्तो हाम्रो जुन चाहिँ पाउनुपर्ने सहुलियतहरू भयो, जस्तै हाम्रो गभर्मेन्ट सल्युसन भयो, 11वटा जनजातिको कुराहरू थियो, त्यो कुराहरूको निम्ति नै आज हामी बिजेपी परिवारमा सामेल भएका छौँ र आशा धेरै साँचेका छौँ। त्यो आशा सम्पूर्ण हामीले साँचेको आशा पूर्ण हुन्छ भन्ने हामीले आशा राख्दै आज हामी बिजेपी परिवारमा सामेल भएका छौँ। अच्छा, पहिला तपाईँहरू कुन चाहिँ पार्टीको समर्थकहरू हुनुहुन्थ्यो? पहिला हामी गोजोमो पार्टीका समर्थक छौँ। आज के कारणले गर्दाखेरि आज गोजमो थ्रुबाट है विनय खेमाबाट आज बिजेपीमा फेरि हजुर सामेल हुनु? कतिपय यो मनमानी पन्नहरू, जस्तै अब हाम्रा पढालेखा दाजुभाइहरू हुनुहुन्छ, बगानका हाम्रा निमुखा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको जति पनि पाउनुपर्ने सहुलियतहरूदेखि उहाँहरू वञ्चित रहेको हुनाले गर्दाखेरि, उहाँहरूमाथि धेरै थिचोमिचो भएको हुनाले गर्दाखेरि, उहाँ व्यक्तिवाद भएको हुनाले, व्यक्तिवाद नीति धेरै चलेको हुनाले गर्दाखेरि हामी बिजेपी परिवारमा सामेल भयौँ। तपाईँहरू सामेल मात्रै भएको कि तपाईँ समर्थन पनि गर्नुहुन्छ? सम्पूर्ण रूपमा हामी सामेल भएका छौँ र समर्थन जनाएका छौँ। आगामी दिनहरूमा हामी बिजेपी परिवारलाई अझ बलियो बनाउने हामी सङ्कल्प तपाईँहरू कतिजना सामेल हुनुभएको छ? हामी आज लगभग हामी 150-200
परिवार हामी सामेल भएका छौँ। यो लडाइँ चाहिँ सत्य र असत्यको छ गोर्खा जातिको पक्षमा। अब एक थरीका हाम्रा प्रतिद्वन्दीहरू छन् कि कलकत्तामा गएर सबै कुरा बिसाएर आएका छन् तर गोर्खाल्यान्ड भन्न छोडेका छैन होइन। दिबोना होबेना भन्नेहरूसँग उनीहरू बसेर गोर्खाल्यान्डका कुरा गर्दछ। अर्कोतिर चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन 11 जातगोष्ठीको इस्युहरू दिन्छु भनेर सङ्कल्प लिने पार्टी छ होइन। त्यसले गर्दा दिन्छु भन्ने र दिन्न भन्नेको बिचमा भिन्नता छुट्याउनु पर्ने यो राजनीतिक कुरा छ, यो जनताले बुझ्नुपर्ने कुरा हो। अर्को कुरा विकासको राजनीति गर्नेहरूले विकासको नाममा केही पनि गरेका छैनन्। जुन चाहिँ मैले अहिले भाषणमा पनि भने यहाँको हेर्नुहोस् पानीको समस्या कहिले पनि दूर भएन है। शिक्षाको स्तर एकदमै गिरेर गएको छ। स्वास्थ्य सेवा एकदमै राम्रो छैन। अब युवाहरू हेर्नुहोस् ब्रेन ड्रेन भएर बाहिर गइरहेका छन्। रोजगार भन्ने कुरा पटक्कै छैन। अहिले हाम्रा युवाहरू भारतका विभिन्न प्रान्तहरूमा 5,000 7,000 नोकरी गरेर बसेका छन्। र यी युवाहरूलाई यहीँनिर सक्षम बनाउन सकिन्छ, अरू उद्यमहरू गर्न सकिन्छ, उपायहरू गर्न सकिन्छ। यी विषयहरूमा जुन सत्ता यहाँ बसेको छ त्यो सत्ता एकदमै महान छ। र यी सबै कुराहरूलाई लिएर अब जनताले देखिरहेका छन् केही सही हो केही गलत हो भन्ने कुरा। र म पूर्ण रूपमा आशावादी पनि छु योपालि जनताले सही निर्णय। स्थानीय बतासे स्थित लाहुरे डाँडामा चुनाव प्रचार गर्दै भारतीय जनता पार्टीका प्रार्थी निरज जिम्बाले 2019मा सेमिफाइनल खेलेर जित्यो। अब यसपालि फाइनल पनि जित्नुपर्छ किनभने गोर्खाको सपना पुरा हुने समय आएको छ भनी बताएका छन्। चुनाव प्रचारको दोस्रो दिन भाजपा प्रार्थी निरज जिम्बाले घुम जोरबङ्लो समष्टि अन्तर्गत छोटा बतासे अनि लाहुरे डाँडामा चुनाव प्रचार गरे। यसबीच तिनले दुईवटै ठाउँको समस्याबारे गाउँवासीबाट जानकारी पनि लिए। दिल्ली, कलकत्ता र पहाडमा तारतम्य मिलेपछि गोर्खाको हितमा काम हुने तिनले बताएका छन्। मलाई अब प्रार्थी बनाएर पठायो। वो पहाडमा मैले यो धेरै कामहरू गर्नु सकिनँ कारण ममता ब्यानर्जीले मलाई काम गर्नु दिएन। मैले पाउने विधायकको कोष जो छ सालमा 60 लाख मैले पाउँथेँ, त्यो कोष पनि उसले बन्द गरिदियो। र 2 सालमा मैले पाउने 1 करोड 20 लाख जस्तो तपाईँले बिचारा यहाँ कोरोनाको टाइममा एउटा उयो बनायो, कोरोना ब्रिज भनेर भन्छ रहेछ, त्यो गाउँको युवकहरूले बनाएको। त्यसको लागि यहाँ जोले त्यो ल्यान्डमा हालिसकेको थियो, त्यो एस्टिमेट निकालेर राम्रै सरकारी तौरमा, तर त्यो पनि पास गरिदिएन। अब दिदीको अब म प्रति टिएमसीको, किनभने अब यो चाहिँ हनुमानै हो भनेर मैले पहिल्यै परिचय दिएको। कलकत्तामा अब बदमास गर्ने मान्छे हो नि त म, साह्रै सिधा पनि हेर्दा त अब भद्र आदमी हो, तर म पनि अलिकति बदमासै हो, चोटा हो, मोटा हो है, त्यो राजनीतिमा त्यस्तो छ। र अब यो पालि चाहिँ अब पहिला चाहिँ मैले पान खाने विधायक भनेको थिएँ, किनभने अपोजिसनको विधायक उता जाँदाखेरि विपक्षको जाँदा मैले केही काम गर्नु पाइनँ, म त अपोजिसनको बेन्चमा बस्थ्यो। तर अब यो पालि चाहिँ बिजेपी एकदम मेजोरिटीमा आउँदैछ, 200 भन्दा सिट लिएर ज्यादा। हिजो ममता ब्यानर्जीको नन्दीग्राममा हेर्नुभयो, हालत पतला भयो, आफ्नै बुथमा कम्प्लेन भएर ऊ त्यो कसले कम्प्लेन गर्छ? हार्ने मान्छेले ज्यादा कम्प्लेन गर्छ, जित्ने मान्छेले त कम्प्लेन गर्दैन। उसलाई थाहा भयो अब ममता ब्यानर्जी चाहिँ अस्ताउँदै गरेको घाम त भन्नु भएन, किनभने भोलि त फेरि त्यो घाम त टाइगरबाट निक्लिहाल्छ। ऊ चाहिँ डुब्दै गरेको जहाज हो, जहाज डुबेपछि चाहिँ फेरि सकलो निक्लिँदैन। अजिङ्गरले खाँदै गरेको मृग हो, अब अजिङ्गरले मृग निलिसकेपछि सकलो आउँदैन नि त, सकलो आए मरेकै आउँछ। ममता ब्यानर्जी टिएमसी सरकार चाहिँ त्यही हो। अब तारतम्य छ, दिल्लीमा पनि बिजेपी सरकार, हाम्रो कलकत्तामा पनि बिजेपी सरकार, र दार्जिलिङमा पनि कमलले जित्यो भने हामी 3 जना मिलेर काम गर्नु सक्छौँ। अहिलेसम्म किन काम भएको थिएन भन्दैमा दिल्लीमा बिजेपी सरकार हुने, कलकत्तामा टिएमसी हुने, हामी यहाँ अर्कै हुने। तर 3वटा चिज मिल्योपछि चाहिँ गोर्खाको हितको काम हुन सक्छ। आउँदो विधानसभा चुनावमा हिल टिएमसीले विमलखेमा गोर्खा जनमुक्ति मोर्चालाई सघाउने घोषणा गरेको छ। आज कालेबुङमा हिल टिएमसी अध्यक्ष एलबी राई, कालेबुङ जिल्ला प्रभारी तथा राज्यसभा सांसद शान्ता छेत्री, एलबी खवास, कालेबुङ संयोजक सुमन गुरुङ आदिको उपस्थितिमा सम्पन्न पत्रकार सम्मेलन मार्फत उक्त घोषणा गरेका हुन्। विनय तामाङले टिएमसीको समर्थन नलिने कसैको बैशाखीमा चुनाव नलड्ने भनेको र उता विमल गुरुङले भने तराई डुवर्समा टिएमसीको उम्मेदवारलाई खुल्ला रूपमा समर्थन जनाइरहेको हुनाले आफूहरूले विमल खेमालाई नै सघाउने निर्णय लिएको राज्यसभा सांसद शान्ता छेत्रीले बताएकी छन्।
यसरी नै टिएमसीको संगठन बलियो भए तापनि मुख्यमन्त्री ममता ब्यानर्जीको उदारताको कारण पहाडमा तृणमूलले चुनाव नलडेर विमल खेमालाई समर्थन जनाएको हिल टिएमसी अध्यक्ष एलबी राईले बताएका छन्। मतलब कालिम्पोङ दार्जिलिङ मिलेर मतलब आगामी आउने विधानसभाको इलेक्सनमा कसलाई सघाउने के गर्ने भनेर मतलब हाम्रो धेरै मतलब डिस्कस र हामीले मतलब मिटिङहरू गऱ्यौँ र यो मिटिङपछि हामीले हिजो मात्रै एउटा निष्कर्ष लियौँ कि हाम्रो दार्जिलिङ खरसाङ कालिम्पोङ मिलेर चाहिँ मतलब जुन चाहिँ हाम्रो 3टा विधानसभा क्षेत्र छ त्यो विधानसभा क्षेत्रमा चाहिँ हामीले एउटा निर्णय लियौँ कि हामीले आगामी आउने विधानसभा क्षेत्रमा चाहिँ मतलब जिटिओ 1 जो चाहिँ विमल पन्थी छ उहाँलाई सघाउने भनेर हामीले निर्णय लिएको छौँ र यसमा चाहिँ मतलब हामी पार्टीको कार्यकर्तालाई यही भन्छौँ आउनु गर्न चाहन्छौँ कि उहाँहरूले मतलब अहिलेसम्मको हाम्रो निर्देशलाई पर्खिरहनु भएको थियो। हाम्रो पार्टीले के गर्नुपर्छ कसलाई सघाउने भन्ने एउटा उहाँहरूमा एउटा कौतुक जागेको थियो र आज तपाईँहरूको माध्यमदेखि यो कालिम्पोङको प्रेस मिडियादेखि हामीले अवगत गराउन चाहन्छौँ कि अब उसो हाम्रो पार्टीले हिजो मात्र निर्णय लिएको छौँ मतलब जिटिओ 1 विमल गुरुङलाई सघाउने भनेर र हाम्रो सबै कार्यकर्तालाई यो आह्वान गर्न चाहन्छौँ कि अब उसो उहाँहरूले चाहिँ मतलब जिटिओ 1 को क्यान्डिडेटलाई लिएर गाउँघरको बस्तीमा गएर आफ्नो क्याम्पेनिङ सुरु गरिदिने र उहाँ मतलब जो आफ्नो क्षेत्रमा विधायकहरू जिटिओ 1 को विधायकहरू उठ्नु भएको छ उहाँलाई लिएर सहयोग गरेर सघाइदिने हामी सम्पूर्ण कार्यकर्तालाई दार्जिलिङ खरसाङ कालिम्पोङको कार्यकर्तालाई हामी आह्वान गर्न चाहन्छौँ। होइन हामीलाई दुःख पनि छैन त्यसको लागि हामीले हाम्रो पार्टी सङ्गठन दरिलो बनाएर राखेका छौँ तर यो पार्टीको निर्णयले गर्दाखेरि अब हाम्रो नेत्री ममता ब्यानर्जीले हाम्रो पहाडमा जम्मा बङ्गालमा 294 सिटमा 3वटा सिट पहाडमा गोर्खा जनमुक्ति मोर्चालाई उहाँले छोडिदिनु भएको हो। उहाँले वचन दिनुभएको थियो 2019 को एमपीको भोटमा दार्जिलिङमा र त्यही अनुरूपमा आज पहाडमा जनमुक्ति मोर्चालाई छोडेकोले गर्दाखेरि यहाँ जनमुक्ति मोर्चा 2टा खेमामा छन् र अब अघि नै हाम्रा प्रेसिडेन्ट महोदयले भनिहाल्नु भयो कि गोजामुमो टुकाले हाम्रो पहाडको हिल टिएमसीसँग चाहिँ एउटा बैसाखीमा चाहिँ हामी चल्दिउँ न खालि हाम्रो कलकत्ताको अल इन्डिया तृणमूल कङ्ग्रेससँग मात्रै हाम्रो सम्बन्ध छ भनेर बोलिसकेको हो र यो कुरालाई चाहिँ अब हामीले पनि लिएर हामी सबै हाम्रो पार्टीको एउटा कोर कमिटीमा निर्णय भएर अनि हामीले देख्यौँ अघि उहाँले पनि भन्नुभयो कि गोर्खा जनमुक्ति मोर्चा विमलज्यूले जुन प्रकारले यहाँ पहाडमा आएर सम्पूर्ण तराई डुवर्स क्षेत्र नक्सलबारी मटिगराको कन्स्टिट्युन्सीमा पनि हाम्रो सलुवामा पनि उहाँ गएर गोर्खा बाहुल क्षेत्रहरूमा गएर टिएमसी पार्टीको झन्डामा नै झन्डा मुनि नै बसेर उहाँले प्रचार प्रसार गरिरहनु भएको छ। यो ध्रुव सत्य आँखाले सबैले देखिरहेका छन् र यसले गर्दाखेरि जुन प्रकारले उहाँले अब यस्तो प्रकारले हाम्रो गोर्खा जातिको लागि हाम्री नेत्री ममता ब्यानर्जीलाई फेरि पनि तेस्रो पल्ट मुख्यमन्त्री बनाउनका लागि उहाँ लागि परेका छन्। उहाँले वचन दिनुभएको थियो। हिल टिएमसीले गोर्खा जनमुक्ति मोर्चा 1 का उम्मेदवारलाई सघाउने जुन निर्णय लिएको छ उक्त निर्णयलाई गोर्खा जनमुक्ति मोर्चा 1 पार्टीले भव्य स्वागत जनाएका छन्। माइनोरिटी बोर्डका चेयरम्यान फादर सोलोमन सुब्बाद्वारा यसपालिको विधानसभाको भोट गोर्खा जनमुक्ति मोर्चा 1 लाई सघाउने घोषणाको पार्टी महासचिव रोशन गिरीद्वारा आभार व्यक्त गरिएको छ। र विशेष आज हिल तृणमूल कङ्ग्रेसले जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चालाई र अध्यक्ष विमल गुरुङज्यूको 3वटा क्यान्डिडेटलाई सपोर्ट गर्ने निर्णय लिएको छ र त्यो सपोर्ट जुन उहाँहरूले गर्नुभएको छ जुन सहयोगको हातहरू बटाउनु भएको छ त्यसलाई गोर्खा जनमुक्ति मोर्चा केन्द्र समितिको तर्फबाट हामी हार्दिक स्वागत जनाउँदछौँ र उहाँहरूले जुन सहयोग दिने आह्वान गर्नुभएको छ यो सहयोगले गोर्खा जनमुक्ति मोर्चाका उम्मेदवारहरूलाई थप बल पुग्छ अनि उहाँहरूको विजय निश्चित हुन्छ भन्ने हामी आशा राख्दछौँ
यसरी नै युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनका रेभरेन्ड फादर सोलोमन सुब्बाले पनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूको नेतृत्वलाई र हाम्रो 3वटा उम्मेदवारहरूलाई सपोर्ट गर्ने जुन चाहिँ घोषणा गर्नुभएको छ र त्यसले गर्दाखेरि हामी उहाँको सपोर्टलाई पनि हामी एकदमै आन्तरिक हृदयबाट हामी स्वागत जनाउँदछौँ र उहाँहरूको सपोर्टले गोर्खा जनमुक्ति मोर्चाको उम्मेदवारहरूलाई एउटा ठुलो बल मिल्छ र हामी त्यसरी नै उहाँहरूले दिनुभएको सहयोगलाई एकदमै सहृदय स्वीकार गर्दै अन्य सङ्घ संस्था समाज अन्य अर्गनाइजेसनहरू सबैलाई नै हामी गोर्खा जनमुक्ति मोर्चाको उम्मेदवारहरूलाई यस चुनावमा सपोर्ट गरिदिने हामी आह्वान गर्दछौँ र हिल तृणमूल कङ्ग्रेस लगायत युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनलाई हामी हार्दिक धन्यवाद टक्राउँदछौँ। भर्खरै नेसनल पिपल्स पार्टी एनपीपीबाट राजीनामा दिएका देशभक्त सुब्बा आज भारतीय जनता पार्टीमा सामेल भएका छन्। आज कालेबुङको मारवाड प्यालेसमा कुमार चामलिङको अध्यक्षतामा सम्पन्न सभामा देशभक्त सुब्बा लगायत उनका समर्थकहरूले भारतीय जनता पार्टी राष्ट्रिय सचिव तथा बङ्गाल सहप्रभारी अरविन्द मेननको बाहुलीबाट दलीय झण्डा ग्रहण गरेका छन्। कार्यक्रममा भाजपा जिल्ला उपाध्यक्ष कमल कटुवाल, जिल्ला सचिव विनोद मुक्तान, सुमन बस्नेत लगायत अन्य उपस्थित रहेका थिए। होइन, यो कुरोमा चाहिँ अब एनपीपी पार्टी मैले गरेको थिएँ र जुन चाहिँ एनपीपी पार्टीको नीति र सिद्धान्त वास्तविक तौरमा अति नै राम्रो थियो। एनपीपी पार्टीको यो एउटा मुद्दालाई बोकेर यो हिँडेको थियो अनि एनपीपी पार्टीलाई भनौँ नै भने मुद्दा दिने अनि हुद्दा दिने पनि हामी नै थियौँ। एनपीपी पार्टीको सबै कुरो राम्रो थियो। एनपीपी पार्टीको प्लान प्रोग्रामदेखि लिएर उनीहरूको अब जुन चाहिँ आचार संहिताहरूदेखि लिएर सबै कुरो राम्रो थियो। तर यहाँ आएर चाहिँ यहाँ तल आइपुगेर चाहिँ हाम्रो कालिम्पोङ युनिटको जति पनि अब केही प्रमुखहरूसँग चाहिँ अब हाम्रो तालमेल मिल्नु पटक्कै सकेन। कस्तो प्रकारको तालमेल भन्दा अब एनपीपीको उसमा सबै कुरो थियो, त्यसमा अब पावर डिसेन्ट्रलाइजको कुराहरू थियो हैन र, अनि तल गएर सबैसँग जनताहरूसँग भेटेर काम कुरो गर्नुपर्ने थियो। सर्वप्रथम चाहिँ त्यहाँ चाहिँ पावर डिसेन्ट्रलाइजको बदलीमा चाहिँ त्यहाँ चाहिँ पावर सेन्ट्रलाइज भएर एक्लो मनमानी देखियो त्यहाँ। र त्यो नेतृत्वहरूसँग चाहिँ अब सम्पूर्ण नेतृत्व होइन, केही नेतृत्वसँग चाहिँ अब नीति सिद्धान्त र नियतसँग चाहिँ मेरो चाहिँ मेल खानु सकेन। त्यस कारणले गर्दाखेरि मैले एनपीपी पार्टी छोडेँ। तर वास्तविक एनपीपी पार्टी चाहिँ राम्रो पार्टी हो, यसलाई पार्टीलाई चाहिँ म दोष लाउँदिनँ। यो चुनावी यात्रामा अग्रसर भएदेखि प्रत्येक दिन मलाई एउटा नयाँ सरप्राइजहरूसित नयाँ एउटा आनन्दमय आश्चर्यहरूसँग म जोडिरहेको अनुभूति भइरहेछ। आज मेरो एक अभिन्न मित्र अनि एक प्रकारले भनौँ भने कालिम्पोङको राजनैतिक अतीतदेखि वर्तमानसम्मका एक बृहत मुहार देशभक्त सुब्बा, जसको माध्यमबाट म आशा गर्छु भविष्यमा अघि बढ्दै जाँदा सहरको समस्यासँग म धेरै अवगत छु, तर ग्रामीण क्षेत्रको समस्यासँग उनी धेरै अवगत छन्। आज एउटा मित्रसँग उहाँको सम्पूर्ण ग्रामीण क्षेत्रका समर्थकहरू प्राय 1000 जना जति आज उहाँहरू भाजपामा सामेल हुँदाखेरि केवल यो चुनावी मैदानमा अघि बढ्दाखेरि मलाई ईश्वरको आशीर्वाद मात्र नभएर यो सँगसँगै अहिले इस्टरको पर्व पनि चलिरहेको बेलामा मेरो मित्रको आगमनले अनि उनका सहयोगीहरूको आगमनले यो चुनावी यात्रालाई साह्रै नै सुलभ, सहज र सफलतापूर्ण बनाउँदै गएको मलाई अनुभूति भइरहेको छ। अनि मेरा प्रेसका साथीहरूको माध्यम यो पनि भन्न चाहन्छु, अस्ति एकचोटि कैलाश विजयवर्गीयले बोल्नु हुँदाखेरि केवल एउटा बढाइका केवल विभक्ति सानो एउटा बढाइका छुट्दाखेरि साथीहरूले यत्रो ठुलो विवाद बनाए। तर हिजो जब अमित शाहजीले औपचारिक रूपमा गृहमन्त्रीले जब घोषणा गरे कि 11 जात गोष्ठी जो पहिलेबाट नै अंकित छ, त्यो पनि राष्ट्रिय घोषणा पत्रमा, अनि बीजेपीको सरकार पनि स्थापित छ केन्द्र सरकारमा 11 जात गोष्ठी अनि पर्मानेन्ट पोलिटिकल सल्युसन, जुन चाहिँ लोकसभाको चुनाव अघि भाजपाको संकल्प पत्रमा भएको उल्लेखित कुरालाई जब उहाँले
औपचारिक रूपमा घोषणा गरे अनि मिति तय गरे 6 महिनाभित्र नोभेम्बरभित्र यो तय गरिनेछ भनेर खै त प्रेसको मार्फत साथीहरूले यसलाई सार्वजनिक गरेका, खै त साथीहरूले धन्यवाद दिएका गृहमन्त्री महोदयलाई। भारतीय जनता पार्टीका खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार बिपी बजगाई आज फगडी सौरेनी पानीघट्टा मण्डल पुगेका थिए। फगडीको सार्वजनिक भवनमा तिनलाई भव्य स्वागत जनाइयो। त्यहाँ गोर्खा जनमुक्ति मोर्चा विनय खेमा त्यागी धेरै सदस्यहरू भारतीय जनता पार्टीमा सामेल भएका छन्। त्यहाँका समस्त सहयोगी जनतालाई तिनले कृतज्ञता व्यक्त गर्दै गोर्खा जनमुक्ति मोर्चा विनय खेमा त्यागी भारतीय जनता पार्टीमा सामेल हुन आएका 170 जनालाई तिनले स्वागत जनाए। उक्त कार्यक्रममा दार्जिलिङ जिल्ला भाजपा अध्यक्ष कल्याण देवान, खरसाङ मण्डल अध्यक्ष तुलसी मास्के, बीजेपी महिला मोर्चा पदाधिकारीहरू, युवा मोर्चाका जिल्ला अध्यक्ष अभिषेक शर्मा अनि जिल्ला समितिका अन्य प्रभारीहरू तिलक रोका, किशोर सिंह, कुमार छेत्री आदि उपस्थित रहेका थिए। युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनले आगामी विधानसभा चुनावमा आफ्नो समर्थन जनाउने निर्णयलाई अघि राख्दै हिल तृणमूल कङ्ग्रेसले समर्थन गरेको पार्टी विमल खेमा गोर्खा जनमुक्ति मोर्चालाई नै सघाउने अनि चुनावी प्रचार प्रसार गर्ने भएको कुरा युसिएमओ अध्यक्ष डाक्टर सोलोमन सुब्बाले बताएका छन्। हामी विभिन्न जातिहरू भएको कारणले गर्दा आज हामी माइनोरिटी अल्पसङ्ख्यक पहाडमा चाहिँ विभिन्न जातिहरू बसोबासो गर्छन् र भाषिक अल्पसङ्ख्यकहरू हुनुहुन्छ अनि हाम्रो कन्स्टिट्युसनल माइनोरिटिजहरू छन्, क्रिस्चियन, मुस्लिम अनि बुद्धिस्टहरू। आज विभिन्न ठाउँहरूबाट हाम्रो समुदायहरू जसले आजको दिनको इन्तजार गरेर बसिराख्नु भएको थियो कि 3 तारिक हामी कसलाई सघाउनु पर्ने अनाउन्समेन्ट हुन्छ भनेर। त्यति मात्र होइन, गाउँघरमा सङ्घ संस्था र समाजहरूले पनि धेरैले मलाई फोन गर्नुभएको छ, कतिले व्यक्तिगत भेटेर सोध्नु भएको छ र आजको दिन हामी यो सभा डाकेर चाहिँ आजकै दिन हाम्रो हिल तृणमूल पार्टीले पनि विमल खेमा अध्यक्ष विमल गुरुङलाई र विमल खेमा हाम्रो जिटिए गोजामुमु 1 लाई सघाउने भएको कारणले गर्दा हामीलाई एउटा यो हिल टिएमसीको अगुवाईमा उहाँहरूले हामीलाई भोट पनि उहाँहरूद्वारै प्रदान भएको कारणले गर्दा हामी उहाँहरूको एउटा निर्णयलाई पनि सिरोपर गर्छौँ र उहाँहरूले लिनुभएको निर्णय अनुसार नै हामीले पनि अल्पसङ्ख्यकहरूले पनि आज विमल खेमालाई सघाउने निर्णय लिएको छौँ। गत केही दिन अघि हिल टिएमसी पार्टी त्यागी नयाँ सोच र नयाँ विचारमा सामेल भएका खरसाङ गोतलस साइटिन निवासी वीरेन्द्र तामाङलाई आज टुङ सन्तमेरिज समष्टिमा साङ्गठनिक सचिवको पदभार दिएर सम्मान गरिएको छ। सभामा विशेष गरी 13 जनालाई पदभारले सम्मान गरियो। पछि पत्रकारहरूसँग कुराकानी गर्दै वीरेन्द्र तामाङले यस विषयमा थप जानकारी गराएका छन्। र विशेष अब जुन प्रकारले हामीले आज केही दिन अगाडि मैले बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनको तर्फबाट नयाँ सोच नयाँ विचारलाई हामीले एउटा सपोर्ट गरेको थियौँ। सायद सङ्घ संस्थाहरूमा सबैभन्दा अगाडि सपोर्ट गर्ने चाहिँ हामी नै होला हिन्दू संस्था र यो सबै हाम्रो साथीभाइको एउटा सल्लाह महत्त्व भएर एउटा योपालिको जुन चाहिँ इलेक्सन छ यो इलेक्सनमा हामीले नयाँ सोच नयाँ विचारलाई सघाउने एउटा निर्णय लिएर हामीले जुन प्रकारले एउटा यो काम गऱ्यौँ र त्यस पश्चात हामीले फेरि एउटा विशेष म एउटा तृणमूल कङ्ग्रेसको खरसाङ सब डिभिजन क्षेत्रमा मेरो पोस्ट चाहिँ के थियो भन्दाखेरि माइनोरिटी प्रेसिडेन्ट थिएँ म र यो पोस्टको आधारमा मैले अब टिएमसी छोडेर गोर्खा जनमुक्ति मोर्चामा म सामेल भएँ र सामेल भइसकेपछि मैले केही दिन अगाडि मेरो गाउँको शाखा प्रशाखाबाट नै मैले एउटा झन्डा प्रदान मलाई गरियो अनि यो झन्डा थापिसकेपछि बादमा फेरि आज 3 तारिक 4 महिना 2021 को दिन आज यो हाम्रो टुङसोनादा सेन्ट मेरिज टुङ समष्टिको अफिसमा यहाँका सभापति सबै पदाधिकारीहरूको बाहुलीबाट फेरि आज एउटा अर्गनाइजेसन सेक्रेटरीको एउटा पदभार सुम्पिनु भएको छ र विशेष अघि मैले पहिला नै भनिरहेको छु है यो सङ्गठनको माध्यमबाट सघाउने र पार्टीको माध्यमबाट सघाउने। अनि यहाँ कुरो चाहिँ के भन्दाखेरि अब मान्छे कन्फ्युज हुन्छ होला होइन, विशेष चाहिँ अब के भन्दाखेरि चाहिँ अब जुन प्रकारले हामीलाई यहाँ सङ्गठनिक एउटा सचिवको भार दिएको छ
यो भार पनि एकदम ठुलो भार हो है। र एउटा म चाहिँ के भन्न चाहन्छु भने अहिले अब म एउटा नयाँ भर्खरै मात्र एउटा नयाँ घरमा एउटा भित्रिएको बुहारी जस्तो म एउटा महसुस गरिरहेको छु मैले। र म आउने बित्तिकै कतिवटा चिजलाई अब मैले हस्तक्षेप गर्न सक्दिनँ। र यहाँ शाखा प्रशाखा छ है, समष्टिको आफ्नै एउटा नियमावली छ। त्यो नियमावलीमा म कतिवटा चिजलाई टेकेर जान सक्दिनँ। र सङ्गठनमा चाहिँ मेरो के भन्दा सङ्गठन चाहिँ मेरो आफ्नो घर हो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट हो खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक
NXT डिजिटल में, तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कालेबुङको 35 नम्बर समष्टिका हिल तृणमूल कंग्रेसका समर्थकहरू गोर्खा जनमुक्ति मोर्चा विनय समूहमा सामेल भएका छन्। अब म यहाँ आउनुको कारण चाहिँ अब हामी धेरै पार्टीहरू गऱ्यो है, धेरै पार्टीहरूमा गऱ्यो, त सबै पार्टीहरू अब भिक्टिमाइज भयो, हामी मन दुःख भयो होइन। अब कसैले पनि अब हामीलाई केही पनि, हामी एक्चुअली अहिले टिएमसीबाट हजुर, अन्त अब हामीलाई पार्टीमा धेरै धोकाहरू भयो क्या। अब हामी केही पनि गरिदिएन, अब हाम्रो लागि हाम्रो कुराहरू कहिले पनि सुनिँदैन उहाँहरूले होइन। उनीहरूले हामीलाई मिसयुजै गर्यो अब अहिलेसम्म हाम्रो क्यालकुलेसनमा चाहिँ। त्यसले गर्दा चाहिँ उनीहरूले अब लास्टमा पनि एउटा डिसिसन पनि राम्रो खालको लिनु सकेन होइन। उनीहरूले भन्यो हामीलाई अब वानलाई सपोर्ट गर्नु भन्यो होइन। मैले अब मिडिया मार्फत यो कुरा भन्नै पर्छ है, वानलाई सपोर्ट गर्नु भन्दाखेरि अब त्यो टाइममा जति बेला मेरो कुराहरूलाई उनीहरूले भिक्टिम गरेर मेरो परिवारलाई हातपाई गरेको थियो, त्यो कुराहरू मेरो सुनवाई गरेन होइन। एकैचोटि उनीहरूले डाइरेक्ट आएर वानलाई सपोर्ट गर्नु भन्दा एक्सट्रिमली सरी मनमा गर्नुपर्छ भन्ने कुरा गर्यो। अब जबरजस्ती भन्ने कुरा त अब उनीहरूले मनभित्र त कसैलाई पनि पसाउन सक्दैन होइन। अब भोट अब आफ्नो आफ्नो डेमोक्रेसी हो, आफ्नो इच्छाले खिचाइ हुन्छ, जसलाई मनपर्छ। काठमाडौँबाट प्राप्त समाचार अनुसार 1 अप्रिल 2021 को दिन साहित्यिक पत्रकार संघ काठमाडौँको आयोजनामा 32 पुतली काठमाडौँ भवनमा सम्पन्न गरिएको समारोह बीच भारतीय नेपाली साहित्यका अग्रज अनि प्रतिष्ठित नारी हस्ताक्षर वसुधा भारतीय नेपाली लेखिका मञ्चका अध्यक्ष बिन्द्य सुब्बालाई 1,01,111 नगद राशि पुरस्कार प्रदानसितै अन्तर्राष्ट्रिय गुरुप्रसाद मैनाली पुरस्कारद्वारा विभूषित गरिएको छ। स्मरण गराइन्छ उक्त समारोह साहित्यिक पत्रकार संघका अध्यक्ष राधेश्याम लेकालीको अध्यक्षता, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगाप्रसाद उप्रेती, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका कुलपति के कर्मचार्य, पूर्व मन्त्री आरके मैनाली लगायत प्रतिष्ठित सर्जकहरू क्रमैली ज्ञानु अधिकारी, बाबा बस्नेत, पद्मावती सिंह, महेश प्रसाई, साहित्यिक पत्रकार संघका महासचिव पुष्प खनाल लगायत अन्य प्रतिष्ठित सर्जकहरूको विशेष उपस्थितिमा भएको थियो। सम्मानित साहित्यकार बिन्द्या सुब्बालाई उक्त अन्तर्राष्ट्रिय सम्मानको निम्ति वसुधा भारतीय नारी लेखिका मञ्चका सम्पूर्ण परिवार लगायत वरदान सम्मान समूह, संकल्प प्रोडक्सन, कला सङ्गम मञ्च दार्जिलिङद्वारा हार्दिक बधाई एवं शुभकामना व्यक्त गरेका छन्। जीआईएस टेक्निकल टिमका प्रतिनिधिहरूले जोरबङ्लो सुकेपोखरी खण्डको प्लुङदुङ ग्राम पञ्चायत अन्तर्गत रियाङ बस्तीमा बिजुलीको पोल, तार, ट्रान्सफर्मर आदिको टेक्निकल सर्वे गरेका छन्। विशेष क्षेत्रमा कतिवटा पोल छ, तार कति अनि कहाँबाट लगिएको छ, कति करेन्ट सप्लाई हुन्छ लगायतका विषयमा जानकारी लिन आएका तिनले सञ्चार माध्यमसित कुराकानी गर्दै अब बिजुली बत्तीको कनेक्सन व्यवस्था डिजिटल भएको बताएका छन्, जसले गर्दा विद्युत विभागीय कर्मचारीसित डेटा रहनेछ। उपभोक्तालाई कुनै समस्या भएको खण्डमा पोल नम्बर बताइदिएपछि उनीहरूलाई लोकेसन पत्ता लगाउन सुविधा हुने उल्लेख गर्दै तिनले बिजुलीमा देखिएको समस्या समाधान गर्न सुविधा हुने बताएका छन्। ये सर्वे इसलिए है कि आप लोगों का किधर किधर करंट आ रहा है, कितना करंट आ रहा है, किधर तक पोल गया, कितना करंट यूज़ हो रहा है, उन लोगों का हिसाब जो है वो रखने के लिए वो लोग हम लोगों से ये सर्वे कर रहा है, इलेक्ट्रिकल सर्वे कर रहा है। क्योंकि उन लोगों के पास पहले जो होता था वो जो डेटा में नहीं रहता था, अब जो हो गया वो डिजिटलाइज्ड हो गया, तो उन लोगों का डेटा में रहेगा, कभी भी गुम नहीं जाएगा। तो आप लोगों का उन लोगों का कभी भी आप लोगों का घर में प्रॉब्लम होगा तो लोकेशन बोलते हैं, तो आप लोगों का घर ढूंढने में उन लोगों का बहुत प्रॉब्लम हो जाता है। तो आपको जो पोल का नंबर है वो आप लोग याद रखेंगे, तो बोलेंगे तो वो लोग जब डेटा में सर्च करेंगे तो एक बार में आप लोगों का लोकेशन मिल जाएगा, तो आप लोगों का प्रॉब्लम जल्दी से सॉल्व हो जाएगा। तो ये सर्वे कहाँ हो रहा है अभी? ये सर्वे हम लोग जो कर रहे हैं, हम लोग दार्जिलिंग जो डिस्ट्रिक्ट है इधर के जिधर जिधर जगह है सब जगह पे कर रहे हैं। पहले सिलीगुड़ी में स्टार्ट हुआ था, 1.5 साल में से कर रहे हैं सिलीगुड़ी में टोटली प्राय
सारा जगह पे ही कंप्लीट हो गया। दार्जिलिंग जो डिस्ट्रिक्ट मतलब दार्जिलिंग जो है, दार्जिलिंग में कंप्लीट नहीं हुआ और कालिम्पोंग में नहीं हुआ। तो हिल में कोई आना भी नहीं चाहता है क्योंकि हिल में बहुत प्रॉब्लम होता है काम का, क्योंकि एक ट्रांसफॉर्मर ऊपर दिखाई देता है रोड में, तो उधर से किधर चला आता है, फॉरेस्ट से किधर चला जाता है वो नहीं मालूम पड़ता है। और प्लेन लैंड में क्या होता है, एक घर के प्लेन होता है लैंड, तो बहुत ईजी होता है काम करने में भी। भारतीय गोर्खा सैनिक तथा अर्धसैनिक संगठन एवं दार्जिलिङ पुल बिजनबारी खण्डस्तरीय भूतपूर्व सैनिक संगठनको संयुक्त आयोजनामा एउटा सभा सम्पन्न भयो। स्थानीय बिजनबारी सार्वजनिक भवनमा भएको कार्यक्रममा प्रमुख अतिथिका रूपमा कर्नल केशव राई थिए भने उनी बाहेक मेजर किरण राई, सुबेदार मेजर एसबी राई, सुबेदार पी भोटिया, हवलदार सौरभ राई, सुबेदार आरके गुरुङ आदि उपस्थित थिए। आजको कार्यक्रममा कर्नल केशव राईले आउँदो विधानसभा चुनावमा भारतीय जनता पार्टी र टिएमसीको भिडन्तमा आफूहरू सामेल नहुने बताए। उनले दार्जिलिङ पहाडी क्षेत्रका जातीय भाषा, संस्कृति तथा वेशभूषालाई बचाउन हेतुले आफूहरू यसपालिको विधानसभा चुनावमा सम्पूर्ण भूतपूर्व सैनिक तथा अर्धसैनिक संगठन साथै उनका परिवारले अहिलेसम्म ग्राउन्ड जिरोमा काम गरिरहेका नयाँ सोच र नयाँ विचारका पार्टी गोर्खा जनमुक्ति मोर्चा विनय खिमाका उम्मेद्वार केशवराज पोखरेललाई समर्थन जनाएको घोषणा गरे। कार्यक्रममा सुबेदार टी भोटिया, नायक सुबेदार राजीव राई आदिले सम्बोधन राखेका थिए। पुल बजार बिजनबारी शाखाको हामीले एउटा सानो सभा आयोजन गर्यौं। यसमा माथि रेलिङ कैँचालेदेखि लिएर पर गोकसम्म सबै हाम्रो भूतपूर्व सैनिक, भूतपूर्व अर्धसैनिक, उहाँको परिवारको सदस्यहरू सम्मिलित हुनुभएको थियो। आजको मुख्य विषय यो 2021 को विधानसभा चुनाव लिएर आजको दिनमा हाम्रो राष्ट्रिय स्तरमा अनि हाम्रो राज्यको स्तरमा के राजनीतिक परिस्थितिहरू चल्दैछ अनि हाम्रो विशेष गरेर दार्जिलिङ पार्वतीय क्षेत्रमा के राजनीतिक परिवेशहरू गतिविधिहरू चल्दैछ त्यसको बारेमा हामीले हाम्रो भूतपूर्व सैनिक, भूतपूर्व अर्धसैनिक, उहाँको परिवारहरूलाई विस्तृत रूपमा जानकारी दिने प्रयास गर्यौं। आजको दिनमा 2021 को विधानसभा चुनावको लागि भारतीय जनता पार्टीले हाम्रो तीनैवटा विधानसभा आसनहरूमा आफ्नो उम्मेदवार खडा गरेका छन्। संयुक्त माध्यमिक शिक्षक संगठन मङ्पू सर्कलले विनयपन्थी उम्मेद्वार छिरिङ दाहाललाई आगामी विधानसभा चुनावमा सहयोग गर्ने जानकारी आज एउटा प्रेस सम्मेलन गरेर संगठनका सभापति शरण गुरुङ, सचिव जनक राई अनि अन्यले दिएका छन्। हामी संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन मङ्पू सर्कलको तर्फबाट आज एउटा महत्त्वपूर्ण विषयमा यहाँनिर प्रेस कन्फरेन्स गर्न लागिरहेका छौँ। विशेष हामीसँग यहाँ आज म संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनको सचिव शरण गुरुङ अनि मसित हुनुहुन्छ हाम्रो संगठनको सभापति जगत राई अनि हाम्रा केन्द्रीय समिति तथा हाम्रै सर्कलका पदाधिकारीहरू, प्रतिनिधिहरू पनि आज यहाँ हुनुहुन्छ। र हामीले आज मङ्पूको सरस्वती उच्च माध्यमिक विद्यालयमा एउटा सभा बसेका थियौँ र यो सभापछि आज हामी यहाँनिर प्रेस कन्फरेन्स गर्न यहाँनिर उपस्थित छौँ। विशेष आजको सभामा मङ्पू सर्कलले दुईवटा महत्त्वपूर्ण रेजुलेसन्सहरू एडप्ट गरेको छ। दुईवटा हामीले प्रस्ताव पारित गरेर आज यहाँनिर उपस्थित छौँ। विशेष आगामी 17 अप्रेलको जुन विधानसभा चुनाव छ यो विषयलाई लिएर आज हामीले चर्चा परिचर्चा गऱ्यौँ र यो चर्चा परिचर्चामा के भयो भने हाम्रो संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनको केन्द्रीय समितिले गत केही दिन अघि नै यसपालिको चुनावमा दार्जिलिङ विधानसभा क्षेत्र, खरसाङ विधानसभा क्षेत्र अनि कालेबुङ विधानसभा क्षेत्रमा नयाँ सोच, नयाँ विचार अर्थात् विनय खेमा अनि अनित खेमाका प्रार्थीहरूलाई समर्थन गर्ने एउटा उहाँहरूले घोषणा गरिसक्नु भएको छ र हामीले आजको सभामा
हाम्रो केन्द्रीय समितिले लिएको घोषणालाई स्वागत जनाउँदै हामी मङ्पु सर्कलमा पनि हाम्रो मङ्पु सर्कल खर्साङ विधानसभा अन्तर्गत पर्ने भएकोले हाम्रो खर्साङ विधानसभा अन्तर्गत हाम्रा प्रार्थी छिरिङ दाल श्रीमती छिरिङ दाल हुनुहुन्छ र उहाँलाई हामीले यो विधानसभा चुनावमा समर्थन गर्ने आज हामीले पारित गरेका छौँ। वसुधा भारतीय नेपाली नारी लेखिका मञ्चका पूर्व अध्यक्ष इन्द्रमणि दर्नालको प्रथम पुण्यतिथिमा हिज दर्नाल निवासमा इन्द्रमणि दर्नालकृत मीना अनि अर्धविराम भाग 2 को कृतिको विधिवत लोकार्पण गरिएको छ। वसुधा महासचिव डाक्टर साङ्मु लेप्चाद्वारा सञ्चालन गरिएको यस कार्यक्रम वसुधाका उपाध्यक्ष डाक्टर गीता छेत्रीको अध्यक्षता, प्रतिष्ठित कथाकार गुप्त प्रधानको प्रमुख आतिथ्य अनि गाउँ परिवारको पक्षमा दिलीप गुरुङ, शान्ति भूषाल, उषा सुन्दास, साहित्यकार स्नेहलता राईको विशिष्ट आतिथ्यमा सम्पन्न गरियो। समारोहको प्रथममा रैन विनायकद्वारा प्रार्थना गरिएपछि सविता सङ्कल्पले स्वागत सम्भाषण गरेका थिए। त्यसपछि क्रमैले अमला छेत्री, श्रवण कुमार प्रधान, छिरिङ लेप्चा, नम्रता संस्कार आदिले गजल कविता प्रस्तुत गरेका थिए। परिवारको पक्षमा शान्तिमणि भूषालले दिदी इन्द्रमणिको सम्झना गर्दै बलिद र आँसु खसाल्दै उनका कृतिहरू यसरी पाठक समक्ष ल्याए बापत वसुधा परिवारमा आभार प्रकट गरिन्। सुमित्रा अविरलले धन्यवाद ज्ञापन गरेपछि अध्यक्षीय सम्बोधनपछि कार्यक्रम समापन गरिएको मञ्चको पक्षमा सविता सङ्कल्पले जानकारी दिएकी थिइन्। बौद्ध धर्मको एक धार्मिक परम्परा अनुसार प्रत्येक वर्ष पुस्तक घुमाउने बुङ्कर भनी विभिन्न गाउँ बजारमा पेमाङची गुम्बाको पुस्तक बोकेर हिँड्ने कार्यक्रम आज समाप्त भएको छ। गत 28 मार्चदेखि यो पश्चिम जिल्लाका विभिन्न गाउँहरूमा सन्देश दिने बौद्ध धर्म लामाले गुम्बाको पुस्तक मानिसहरूलाई ढोकाउँदै हिँड्ने एउटा पुरानो धार्मिक अनुष्ठानको यो वर्षको कार्यक्रम समाप्त भएको छ। दराप, नम्बु, सिन्द्रोङ, चुम्बुङ, गेजिङ, साक्योङ, नयाँ बस्ती लगायत तिगजुक हुँदै एक हप्तामा फर्केर गुम्बा पुग्ने गरेका छन्। विश्व शान्ति अनि बुद्धको सन्देश, अहिंसा, परमो धर्म आदिको विषय लिएर प्रतिवर्ष यो बुङ्कर पुस्तक घुमाउने चलन रहिआएको छ। पश्चिम जिल्लामा पनि यो धार्मिक अनुष्ठान एक साता अघि सुरु भएको आज समाप्त भएको बताइएको छ। यो हाम्रो बुमको मेन इम्पोर्टेन्स चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले बुम चाहिँ अस्ति हाम्रो यो भोटियाको छेचेङा भन्छ, हाम्रो 15 तारिक भन्छ, त्यतिखेर निकालेको हामीले बुम होला। अन्त यो बुम निकालेर चाहिँ यो फर्स्टमा दाराप, त्यहाँदेखि यता सिन्द्रोङ, सिङ्ग्याङ, चुम्बुङ, आरिथाङ अनि अहिले गेजिङ भएर चाहिँ आज चाहिँ हाम्रो लास्ट हो। अनि यो बुम गर्नु परेको हाम्रो मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब पेमायाङचे गुम्बाले हामीले एक वर्षै पछि हामीले यो इम्पोर्टेन्ट हामीले यो गरेर चाहिँ सबै जग्गा घर घरमा वर्षमा सालमा कतिको 10 साल 20 सालमा पर्छ घर घरमा पूजा होला। त्यहाँदेखि चाहिँ सबै मान्छे झिन्दाहरू आएर त्यो बुमहरू गरेर लामाहरू हामी माथि गुम्पाबाट पेमायाङबाट यस्तो पुरै शेरबाङ गरेर ग्यालिङ रादिङहरू गरेर हामी यसरी दिनसुसो गर्छ। अन्त आज चाहिँ हाम्रो लास्ट यो चाहिँ हाम्रो गुम्पामा लानुपर्ने यो चाहिँ खास कुरा हो भने चाहिँ यो सबै संसारको सबै मान्छेहरूको लागि। मिरिक साहित्य सुनौ परिवारको मासिक सभा एवं मासिक साहित्य सुनौ 75औं प्रकरण मिरिक नगर पुस्तकालय भवनमा परिवारकी अध्यक्ष कमला राईको अध्यक्षतामा सम्पन्न भयो। परिवारकी सचिव शिला लामाद्वारा सञ्चालित सभाले विभिन्न विषयहरूमा चर्चा गरेको थियो। कोभिड-19 को कारणले एक वर्षसम्म ठप्प रहेको मासिक साहित्य वाचन आजदेखि सुरु गरिएको बताइएको छ। कवि मनोहर शर्मा अविनाश, अजम प्रधान, कवयत्री कमला तामाङ र शिला लामा अनि कमला राईले कविता वाचन गरेको कार्यक्रममा कथाकार गणेश बराइली, जिनर घतानी आदिले कथा वाचन गरे। वाइन ढकालले मिरिकको महत्त्वबारे रोचक तथ्य प्रस्तुत गरेका थिए। आजको सभामा साहित्य सुनौ परिवारका उपाध्यक्ष राजबहादुर राईले आज वाचन गरिएको रचनाहरूबारे चर्चा गरेका थिए। सभामा परिवारका सहसचिव अमर दुङमाली, दीप प्रधान, सुमित्रा रुम्दाली, गोकुल रसाइली आदिको पनि विशेष उपस्थिति रहेको थियो।
दीप प्रधानले साहित्य सुनौको तेस्रो पुष्प कोभिड-19 सङ्घर्ष विशेषाङ्कको भित्रका लेखहरूको समीक्षा गर्दै यो एउटा महत्त्वपूर्ण दस्तावेज भएको बताएका छन्। रेड क्रस दार्जिलिङ भवनमा रहेको इन्डियन एक्स सर्भिसेज लिगको कार्यालयमा आगलागी भएको छ। घटना हिजो बेलुकी लगभग 36 बजे भएको भनी लिगका सचिव सुमे शेरबहादुर राईले बताएका छन्। आगलागी काण्डमा कार्यालयको केही सामग्रीहरू नष्ट भएको अनि काण्ड ठूलो हुनदेखि गाउँलेहरूले बचाएको राईले बताएका छन्। गाउँलेहरूले जानकारी दिएपछि थाहा लागेको बताउँदै तिनले यो रेड क्रसमा चोरी काण्ड पनि भएको बताएका छन्। रेड क्रस परिसरमा असामाजिक तत्त्वहरूको रगरगी हुने गरेको तिनले थप बताएका छन्। दुर्गा भाइले ठिक 7:05 मिनटमा कल गर्नुभयो, दाजु तपाईँ छिटो आउनुहोस्, तपाईँहरूको आइएसएल अफिसमा आग लाग्यो भयो तर कन्ट्रोल भयो भनेर म तुरुन्तै आएँ। आएर जब हेरेँ यहाँ उहाँहरूले दाजु यो दरवाजा हामीले अलिअलि ताला चाहिँ तोड्नु पर्यो, दुःखमन नगर्नु होइन, तपाईँहरूले राम्रै काम गर्नुभयो। र मैले जब हेरेँ यहाँ अलिअलि कम्ती धुवा थियो, अन्त हामीले जब यसलाई ठिकसँग शान्त गरेपछि फेरि हामी यो ताला लाएर निस्क्यौँ। कति बेलाको घटना हो? राति बेलुकी यो उहाँहरूले लगभग मेरो अन्दाजमा उहाँहरूले जब मलाई 7:05 मात्रै गर्यो भने 6:30 एप्रोक्सली यो समयमा यो आग लागि गरेको हुनुपर्छ। के चाहिँ ड्यामेज भएको छ यहाँनिर तपाईँहरूको? अहिले हाम्रो यहाँ विशेष चेयर डनलप अनि यहाँ हाम्रो भर्खरै नयाँ लगाएको कार्पेट पर्दा र ऐनाको यो तोडफोड गरे। यहाँ हामी पहिले पनि यहाँ 2016 15 अगस्तको दिन यहाँ हाम्रो एम्बुलेन्स छ जो कि जनसेवाको लागि हामीलाई दिएको छ। त्यस समय पनि हाम्रो हाउस पाइप काटेर डिटेल चोरी भएको थियो। त्यो दिन 15 अगस्तको दिन हामीलाई डिटेल थियो, लेबुङमा उहाँ के भन्छ डिटेल गरेको थियो। तर हामीले जाँदा बेनिसको अगाडि नै झ्याप्पा भयो, चेक गर्दा हाउस पाइप काटेर। अन्त यस विषयमा हामीले पुलिस प्रशासनलाई पनि हामीले जनाएको थियौँ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।